भौगोलिक विविधता र प्राकृतिक सुन्दरताले भरिएको गाउँपालिका भौगोलिक भू बनोटले अति विकट देखिन्छ। तथ्य पनि यही हो। देशका 753 पालिका मध्य गौमूल सर्वाधिक विकट र दुर्गम पनि छ। भिरालो अनि पाखो जमिन, पहाडले घेरेको चट्टानदार भू बनोट गाउँपालिकाको भौगोलिक विशेषता हो। गाउँपालिकाको सिङ्गो भूगोल उच्च पहाडी र हिमाली क्षेत्रमा पर्छ। भूगोलको बनावटले दुर्गम र विकट भए पनि सुन्दरता र सम्भावनाले भरेको स्वर्णिम सम्भावना बोकेको प्रकृतिको अनुपम उपहार पनि हो गौमूल। जेठी, बौरानी र सैपाल हिमालको काखबाटै बग्ने बुढीगङ्गा नदीको उद्गम स्थल, हिउँको तन्नामा सजेका हिम चुचुरा र ठूला घाँसे मैदानले भरिएका पहाडको सुन्दरता, दुर्गमता बिर्साउने स्थल पनि गौमूलसँगै छन्। बाजुरा जिल्लाको सदरमुकामसँगै जोडिएको पालिका हो गौमूल, जहाँ 1588 घर परिवारमा 10,694 जनाको बसोबास छ। नाङ्गा डाँडा र हिम चुचुरा मात्रै देखिए पनि गौमूलमा वन क्षेत्रको पनि कमी छैन। 314.66 वर्ग क्षेत्र रहेको गाउँपालिकामा 37% वन क्षेत्र मात्रै छ। बसोबास गर्ने जनसङ्ख्याको 89.52% जनसङ्ख्या साक्षर छन्। साबिक माराकोट र दहकोट गाविस मिलेर बनेको गौमूल देशकै नमुना र परिचित पालिका हो, जुन 4 वर्षको कामले स्थापित गरिदिएको छ। जे गर्ने भनिएको थियो त्यही गरेर देखाएको छ गौमूलले। स्थानीय सरकार भएदेखि तपाईँका सानातिना कुराहरू, विकास पूर्वाधारका कुराहरू, स्वास्थ्य अनि रोड, हरेक कुराहरू, बाटाघाटा अनि खानेपानी लगायत स्थानीय सरकार भएदेखि अब सबै कुराहरू राम्रो छ। अझै पनि राम्रो होस् भन्ने आशा गर्दैछौँ। स्वास्थ्य भए अनि तपाईँ के अरे बिजुली भए, खानेपानी भए, सबै कुराहरू परिवर्तन भएकासी यस्तै परिवर्तन हुँदै जाओस्। स्थानीय तह निर्वाचन सकिएको वर्ष दिन नबित्दै 6 मध्ये 4वटा ओडाको कार्यालय भवन निर्माण गरी कामकाज सुरु गर्ने गौमूल देशकै एकमात्र पहिलो पालिका हो। गर्वका साथ भन्न सक्ने थुप्रै आधार छन्। कोरोना महामारी र भौगोलिक विकटताले केही विकासको गतिमा असर गरे पनि रोकिएको छैन गौमूलको विकास गति। हामीले यो 4 वर्षमा यो गाउँपालिकाभित्रका जनताहरूको आधारभूत आवश्यकताहरू, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी, त्यसैगरी अन्य भौतिक पूर्वाधार निर्माण, यी सबै कुराहरूलाई हामीले पुरा गर्ने चरणमा रहेका छौँ। सबै वडाका वडा कार्यालयहरू हामीले यो बिचमा सम्पन्न गरेका छौँ। स्वास्थ्य संस्थाहरूको निर्माण पनि हामीले सम्पन्न गरेका छौँ। सबै वडाहरू मात्र नभई कतिपय विकट टोलहरूमा पनि हामीले स्वास्थ्य संस्थाहरू, आधारभूत सामुदायिक स्वास्थ्यहरू स्थापना गरेका छौँ। विद्यालयमा का भवनहरू, पुराना भवनहरू सबै हामीले नयाँ निर्माण गरेका छौँ, तिनीहरूलाई भत्काएका छौँ र नयाँ संरचना पुरै टोटल डिपिआर तयार गरेर गाउँपालिका भरिका विद्यालयहरू चाहिँ निर्माण गर्ने हामी अन्तिम चरणमा छौँ। र त्यसै गरी कृषिमा पनि हामीले नयाँ प्रकारको यहाँको भूगोल सुहाउँदो, माटो सुहाउँदो के चिजहरू चाहिँ उत्पादन हुन सक्छ जसले छिटोभन्दा छिटो प्रतिफल दियोस्, ती कुराहरूलाई हामीले त्यस्ता खालका बिउ बिजनहरूलाई पनि हामीले यो गाउँपालिकामा भित्राएका छौँ र केही परीक्षणको क्रममा राखेका छौँ र केही चिजहरूले प्रतिफल दिइसकेको छ। र यसै गरी हामीले खानेपानीमा 95% चाहिँ जनताहरूलाई खानेपानीमा हामीले सुविधा
दिएका छौँ र अहिले खानेपानीबाट वञ्चित कोही पनि हुनुहुन्न र त्यो सँगसँगै हामीले एक घर एक धारा पनि सञ्चालन गरेका छौँ। अब हाम्रो दोस्रो चरणको कार्यक्रम त्यो रहन्छ र हामीले कतिपय टोलहरूमा हामीले त्यो कार्यक्रम पनि सुरु गरिसकेका छौँ र अब यसै गरी हामीले जे सोचिरहेका छौँ खासमा विकासमा जनतालाई जोड्ने कुराहरू र हाम्रो सीमित स्रोत साधनले स्रोत साधनको अधिकतम प्रयोग कसरी गरेर यहाँको चाहिँ जीविकोपार्जनलाई हामीले बढावा दिन सक्छौँ अर्थात् यहाँको विकास गर्न सक्छौँ, यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ अथवा भौतिक पूर्वाधार निर्माण गर्न सक्छौँ, त्यो कुरालाई हामीले एकदमै गम्भीरताका साथ चाहिँ सोचेर लागिरहेका छौँ र हामी सम्भवतः अब हाम्रो कार्यकाल सिद्धिउन्जेलसम्म पनि हामी पूर्ण प्रतिबद्ध भएर ती सबै कामहरू चाहिँ फत्ते गर्ने योजनामा रहेका छौँ। गाउँपालिकाको आफ्नै मौलिक पहिचान छ। विशेष खालको सामाजिक जीवन, आफ्नै शैलीमा बाँचेको मानव जीवन, गरी खाने पौरख र स्वाभिमानी विचार गौमूलका विशेषता हुन्। जिम्मेवारी प्रतिको इमानदारिता, काम प्रतिको लगाव, गरी खाने मानसिकता र विकास प्रतिको अपनत्व कम्ता प्रशंसा गर्न लायक छैन। भन्दा फरक छैन। गौमूलवासी कर्मी माहुरी जस्तै मेहनती छन् गाउँको विकास र सामाजिक कामका लागि। कुल परिवार संख्या 1588 घरधुरी मध्ये 1436 परिवार विद्युतको पहुँचमा छन् भने 111 सौर्य ऊर्जाको सुविधा लिइरहेका छन्। अन्ध्राडीमा 100 किलोवाटको निर्माणाधीन विद्युत सञ्चालनमा आए 100% जनताको घरमा उज्यालो सुनिश्चित छ। त्यो कार्यकालभित्रै गर्न गाउँ सरकार प्रतिबद्ध देखिन्छ। कला, साहित्य र सांस्कृतिक क्षेत्रमा गौमूल पछि पर्नु हुँदैन र पारिँदैन भन्ने मान्यता गाउँपालिकाको छ। विद्यालयमा नृत्य र सङ्गीत सिकाइका लागि शिक्षक नै राखिएका छन्। केही दिन अगाडि चाहिँ यो गाउँपालिकामा कतिपय विद्यार्थीहरू शिक्षकसँग बोल्न पनि लज्जाने, राम्रोसँग आई टु आई कन्ट्याक्टमा चाहिँ बोल्न नसक्ने हामीले त्यो अवस्था पाएका थियौँ। जब यो गौमूल गाउँपालिकाले यो कार्यक्रम ल्यायो अब चाहिँ विद्यार्थीहरू प्रष्ट रूपमा बोल्ने, फेस टु फेस चाहिँ कुरा गर्न सक्ने, शिक्षक र विद्यार्थी बिचको एक किसिमको जुन रिलेसन हुनुपर्थ्यो त्यो रिलेसन चाहिँ एकदमै गाउँपालिकाभरि सके त यो सुदूरपश्चिमभरि नै प्रभावकारी भएको छ यो कार्यक्रम। प्रत्येक विद्यालयमा योग शिक्षक राखेर गाउँपालिका केन्द्र, ओडा र विद्यालय स्तरमा समेत योग र ध्यान कक्षा सञ्चालन गरिएका छन्। फेरि बिहानको पिरियडमा 5 देखि 10 मिनट हामीले चाहिँ योगा, जो अहिले पछिल्लो ट्रिप कोरोनाले गर्दा एकदमै तनावपूर्ण रहेका छन्। खुल्ला मदिरा सेवनले मानव स्वास्थ्य, पारिवारिक अवस्था र सामाजिक शान्तिमा ठूलो असर गरेको देखिन्छ। यी र यस्तै समस्यालाई ध्यानमा राखेर गाउँपालिकाले मदिरा व्यवस्थापन गर्न मदिरा कार्डको नीति नै ल्याएको छ। अनावश्यक विवाद र झगडा कम भएका छन्। परिवारभित्रको द्वन्द्व र मदिरा सेवनकै कारण महिलामाथि हुने घरेलु हिंसाका घटनामा कमी आएको छ। जाँड रक्सीमा मधुरामा सबै आतङ्कै थियो। गाउँपालिका नआए अगाडि कहीँ घर झै झगडा लडाइँ हुँदो थियो, गाउँमा हल्ला हुँदो थियो। अहिले चाहिँ अब गौमूल गाउँपालिका आइसक्यो, पुरा अझै पनि शान्त छ। सबैले खान पाएका छन्, बस्न पाएका छन्, पैसो पहुँचाउन पाएको छ। अझै पनि प्रयास गर्नु होला। गाउँपालिकाले 4 वर्षको अवधिमा 14वटा झुलुङ्गे पुल, 7वटा पक्की काठे पुल बनाएको छ। 47वटा ऐन नियम निर्माण भई कार्यान्वयनमा छन्। संस्थागत विकासमा अब्बल देखिएको गौमूल गाउँपालिकाको प्रशासकीय भवनको 90% निर्माण कार्य सम्पन्न भई यस्तै वर्ष कामकाजमा ल्याउने तयारी छ। गाउँपालिका भित्रका सबै सडकहरूको डिपिआर सहित वातावरणीय प्रभाव मूल्याङ्कनको काम सम्पन्न गरी सडक निर्माण भइरहेको छ। 4वटा ओडा कार्यालयमा सडक सञ्जाल यसै वर्ष आउने गरी सडक बनिसकेको छ। आफ्नै लगानीमा डोजर खरिद गरी काम जारी छ। गाउँपालिकाको केन्द्र घटमुनादेखि मानाकोटसम्मको सडक नियमित सञ्चालनमा छ। पालिका स्तरीय अस्पताल, सुविधा सम्पन्न फन पार्क निर्माणाधीन अवस्थामा छन्। पहिलाको तुलनाभन्दा हामी धेरै विकासको बाटोमा अगाडि छौँ। किनभने
हाम्रो यहाँ एउटा विकट ठाउँ हो, बाजुराको विकट ठाउँ गौमुलकै विकट ठाउँ हाम्रो 5 नम्बर वडा पनि पर्छ। त्यहाँ चाहिँ पहिला चाहिँ गाडी रोड चाहिँ हाम्रो वडा कार्यालयसम्म गाडी रोड पुग्यो र हामी निर्वाचित भइसकेपछि लगभग हामी 1 वर्षसम्म भाडामा बस्यौँ। वडा कार्यालय पनि अब झोलामै बोक्नुपर्ने अवस्था थियो। 1 वर्षभित्रै कार्यकालभित्रै हामीले वडा कार्यालय चाहिँ बनाउन सफल भयौँ। वडा कार्यालय बनाइसके त्यसपछि त्यहाँको जनतालाई एउटा स्वास्थ्यको पहुँच एकदमै टाढा थियो। त्यसपछि हामीले स्वास्थ्यको पहल चालेर एउटा स्वास्थ्यको कार्यालय र अर्को बर्थिङ सेन्टर त्यो पनि सम्पन्न भयो। जडीबुटी, ऊन खेती, भेडा पालन, अल्लो भाङ्रो खेती गौमूलवासीका प्रमुख पेशा हुन्। यी बाहेक भारत जानुपर्ने बाध्यता पनि स्थानीयलाई थियो, तर पछिल्लो समय त्यो दर निकै घटेको छ। विदेश जान बाध्य युवाहरूले गाउँमै रोजगारी पाएका छन्। आफन्तसँगै घरमा बसेर जीवन निर्वाहका लागि आय आर्जनका कामको अवसर गौमूलले सृजना गरिदिएको छ। विकास हाम्रा लागि, विकास गर्ने हामी नीति लिएको छ। रोजगारी पाएकाबाट महिनामा थप देशका लागि 2 दिन भनेर स्वयंसेवी कामकाज थालिएको छ, जुन कार्यले स्थानीयको विकास प्रतिको अपनत्व बढेको छ। हाम्रो पालिकामा मुस्कान सहितको सेवा छ। हामीले चाहिँ अहिले वडा नम्बर 4, 5, 6 मा चाहिँ अहिले यातायात सुचारू भएको अवस्था छ। वडा कार्यालयहरू धेरै ठाउँहरूमा चाहिँ भवनहरू बनिसकेका छन्। प्रशासकीय भवन पनि गौमुल गाउँपालिकाको लगभग अन्तिम चरणमा पुगेको अवस्था छ र हामीले धेरै स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकीहरूदेखि लिएर विद्यालय भवनहरू सम्पन्न गरेका छौँ। यहाँका जनताहरूले पनि काममा एकदम लगाव छ। उपभोक्ता समितिहरूबाट पनि कामहरू सन्तोषजनकै हुन्छ। उहाँहरूले चाहिँ आफ्नो अपनत्व गरेर चाहिँ काम गर्ने गरेका छन्। काममा चाहिँ जस्तो इस्टिमेट अनुसार इन्जिनियरले इस्टिमेट बनाउँछ त्यो इस्टिमेट अनुसारै कामहरू भएका छन्। 4 वर्षको अवधिमा 80 जना युवालाई उद्यमी बनाउन सफल गौमूलले जडीबुटीलाई सामूहिक खेतीका रूपमा संरक्षण गरेको छ। पालिका स्तरीय युवा सम्मेलनले स्वदेशमै रोजगारीको ग्यारेन्टी हुने ऊर्जा दिन गाउँपालिका सफल देखिएको छ। त्यसका लागि प्रत्येक वर्ष प्रत्येक ओडाका एक सहकारीलाई 15 लाखका दरले रकम उपलब्ध गराउने गरेको छ। आधा बढी जनसङ्ख्यालाई गौमूलले वर्षेनी विपद जोखिम राहत दिने गरेको छ। डिजिटल नागरिक ओडापत्र, FM रेडियो सञ्चालन, डिजिटल प्रोफाइल अद्यावधि गरिएको छ। चिकित्सक सहितको स्वास्थ्य सेवा शिविर मार्फत बुढापाकालाई घरमै पुगेर उपचार गर्ने गाउँपालिका हो गौमूल। सुविधाको लागि अहिलेसम्म ठिकै छ। पहिला त हामीले डकपटा जानु पर्दछ। कति घण्टाको बाटो? 4 घण्टा बाटो। अहिले कस्तो छ त्यो? अहिले त अब आधा घण्टाको सुविधा छ अहिले। प्रत्येक ओडा र टोलमा कम्तीमा कक्षा 10 उत्तीर्ण गरेका स्वयंसेवीका राखिएको छ। मोबाइल मर्मतदेखि सिलाइ कटाइमा समेत स्थानीय युवालाई तालिम दिएर उद्यम सञ्चालन गरिएका छन्। 4 वर्षको अवधिमा 200 बढी युवाले उद्यमशीलता तालिम लिएका छन्। यति भन्न सक्छौं गौमूलका युवा गरिखाने योग्यता क्षमताका छन्। यो अवधिसम्म आइपुग्दा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनासँगको साझेदारीमा 31 वटा खानेपानी र 6 वटा ठूला सिँचाइ बनेका छन्। घर घरमा खानेपानीका धारा, आँगनमा च्याङ, जुठ्यान र बारीमा तरकारी देखिने गाउँपालिका हो गौमूल। पानीको सुविधा पायौँ, जुन सुकै सेवा सुविधा बाटाघाटा जुन सुकै सबैतिर भने योजना फाल्नाले अहिले होइन सबैलाई जनतालाई सुविधा छ। हजुर घर घरमा सुधारिएको चुलो वितरण गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिने रोजगार कार्यक्रममा 970 जनाले काम पाएका छन्। यहाँ रोजगार, प्रधानमन्त्री स्वरोजगार अनि बिरामीको उपचार, हर कुरामा हर पहलमा हाम्रो गौमूल गाउँपालिका जनताको साथमा छ। त्यही भएको कारणले अलिकता गौरव र खुसी लागेको छ। घरमै पुगेर पशु उपचार शिविर सञ्चालन गर्दै आएको छ। 4 वर्षको अवधिमा 150 जनालाई कुखुराका चल्लाहरू वितरण सहित
कुखुरा पालन सुविधा 300 परिवारलाई उन्नत जातका बोका, बाख्रा, राँगा वितरण गरी कृषि पेसामा स्थानीयलाई थप आकर्षण गरिएको छ। सबै ओडामा 6 वटा आधारभूत स्वास्थ्य केन्द्रका भवनहरू निर्माण गरी सेवा प्रवाह गरिएको छ। स्वास्थ्य क्षेत्रमा पनि हामीले समग्र रूपमा स्वास्थ्यको विकासका निम्ति र जनसमुदायको स्वास्थ्य स्थितिको सुधारका निम्ति जनताका थुप्रै आवश्यकताहरूलाई हामीले मध्यनजर गर्दै सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। एक घर एक करेसाबारी, हरेक दिन हरियो तरकारी भन्ने नाराका साथ हामी अघि बढेको स्थिति हो र समग्र जनता स्वस्थ रहनुपर्छ। यदि स्वस्थ मात्रै रहेन भने चाहिँ जति हामीले कामहरू गर्छौँ त्यो कामहरू गर्न सकिँदैन। तोके अनुसारका कर्मचारीको दरबन्दी करारबाट पदपूर्ति गरी 24 घण्टे उपचार सेवाका लागि स्वास्थ्य संस्थामा आवासको व्यवस्था, तालिम प्राप्त स्वास्थ्य कर्मी, स्वास्थ्य संस्थाबाट इमर्जेन्सी सेवा सुचारू स्वास्थ्य क्षेत्रमा गौमूल्य गरेको प्रमुख उपलब्धि हो। नो होम डेलिभरी छ। अहिले चाहिँ गर्भवती जाँच गर्नदेखि लिएर सुत्केरी चाहिँ सबै स्वास्थ्य संस्थामा नै हुन्छ। मलदुगन, तलदुगन र अन्द्राडीमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना र सेवा सुचारू, समुदाय स्वास्थ्य नर्सिङ कार्यक्रम सुचारू गरी सेवा सञ्चालन, स्वास्थ्य संस्थाहरूबाट निशुल्क 110 प्रकारका औषधि र औषधिजन्य सेवा दिन गौमूल प्रतिबद्ध छ। कोभिड अस्पताल सञ्चालनमा छ। मेडिकल अधिकृत सहित स्वास्थ्य कर्मीको व्यवस्था गरिएको छ। घरमै पुगेर फार्मेसी, डिजिटल एक्सरे ल्याब, ECG र भिडियो एक्सरे सेवा सुचारू गर्ने यो जिल्लामै एकमात्र पालिका हो। भू बनोटले उर्वरा जमिनको कमी छ, तर पनि गाउँपालिकाले माटोको परीक्षण गरेर माटो सुहाउँदो कृषि बाली लगाउने नीति लिएको छ। ओडाइ पछि फरक प्रकारको भूगोल छ हैन। त्यसो भए कारणले हामीले कृषिमा पकेट क्षेत्रको अवधारणाका साथ हामीले अगाडि बढिरहेका छौँ। जस्तो वार्ड नम्बर 1 मा हामीले मसला बाली र फलफुल पकेट क्षेत्र घोषणा गरेका छौँ र अहिले हामी स्याउ र सिमी अनि त्यसै गरेर अदुवा, बेसार यो खेतीलाई हामीले प्राथमिकता दिएका छौँ। त्यसपछि हामीले वार्ड नम्बर 2, वार्ड नम्बर 6 र वार्ड नम्बर 4 को तल्लो भागमा हामीले सुन्तला खेती, सुन्तला जातको फलफुललाई हामीले पकेट क्षेत्रका रूपमा घोषणा गरेका छौँ र त्यहाँ चाहिँ हामीले व्यापक रूपमा चाहिँ बिरुवाहरू वितरण गरेर अहिले उत्पादनको क्रममा रहेको छ। त्योभन्दा माथिल्लो वार्ड नम्बर 5 र वार्ड नम्बर 1 लाई फेरि चाहिँ आलु पकेट क्षेत्र पनि हामीले घोषणा गरेका छौँ र त्यसरीले हामीले त्यसलाई बिउजन गर्ने र त्यहाँ कसरी त्यसको संरक्षण गर्न सकिन्छ कृषकहरूलाई पनि अनुदान दिएर त्यो काममा हामीले अगाडि बढिरहेका छौँ। भने वार्ड नम्बर 3 मा पनि हामीले सिमी पकेट क्षेत्रका रूपमा चाहिँ घोषणा गरेका छौँ। यो भूगोल पनि हाम्रो तल्लो र माथिल्लो भेग, तल चाहिँ फलफुल खेती हुने र माथि आलु जस्तो अनि फल के भन्छन् स्याउ यस्तो प्रकारको चाहिँ अलिक माथिल्लो भेगमा चाहिँ हुने गरेर हामीले त्यो परीक्षणलाई पनि अगाडि बढाइरहेका छौँ। वार्ड नम्बर 4 को बाँसेन र वार्ड नम्बर 1 को अन्द्राडीमा विशेषतः हामीले यो इटलीबाट ल्याएको स्याउ है, त्यो स्याउलाई हामीले परीक्षण गरेर अहिले हामीले त्यसलाई प्रतिफल निस्किसकेको छ हैन, फलिसकेको र हामीले त्यसलाई उपभोग गर्ने गरिसकेका छौँ र हामी यो क्रम चाहिँ नै गर्दैछौँ। त्यसभन्दा पछि हामी 1 वर्षमै फल्ने ओखरलाई पनि हामीले विशेष जोड दिएका छौँ। त्यो पनि वार्ड नम्बर 4 र वार्ड नम्बर 1 मा चाहिँ विशेष चाहिँ जोड दिएका छौँ। कृषि पकेट क्षेत्रका रूपमा निर्धारण गरी गाउँपालिकामा 65 वटा कृषि समूह सामूहिक खेतीमा आबद्ध छन्। व्यवसाय कृषकलाई लक्षित गरेर अन्तर जिल्ला भ्रमण उन्नत जातको बिउ वितरण र तालिमको व्यवस्था गरिएको छ। छोटो समयमै फल दिने र सस्तो लगानीमा पनि राम्रो आम्दानी गर्न मिल्ने फुजी स्याउ खेती सुरु गरिएको छ। स्याउ खेती सुरु गरिएको पहिलो वर्षमै फल्न थालेको छ। गाउँपालिकाको अनुदानमा सुरु गरिएको स्याउ खेतीको बगान हेर्दा निकै लोभ लाग्दो लाग्छ। गौमूलका कृषकको समृद्धिको आधार सिमीपछि स्याउ खेती नै हो। गौमूल आफ्नो उत्पादन निर्यात गर्ने जिल्लाको एक मात्र गाउँपालिका हो। कृषि व्यवसायहरूमा पनि हामीले जौँ, मकै, कोदो, फापर, यो मार्सिया आदि जस्ता चाहिँ यी बालीहरू पनि चाहिँ आफ्नो रैथानीय बालीहरूको पनि विकास गर्ने भनेर हामीले
एउटा त्यो कृषि विभागबाटै हामीले चाहिँ योजनाहरू गरेका छौँ। बिउहरू पनि बाँडेका छौँ। गाउँमा साग तरकारीका बिउहरू पनि बाँडेका छौँ। एक घर एक तरकारी बारी भनेर चाहिँ हामीले त्यो पनि चाहिँ गरेका छौँ। गौमूल साक्षर गाउँपालिका हो। यो अवधिमा थप 8 विद्यालय भवन निर्माण गरिएका छन् भने 6 वटा भवन निर्माणाधीन अवस्थामा छन्। गुणस्तरीय शिक्षा विकास गर्न दक्ष र तालिम प्राप्त शिक्षक गौमूलको नीति हो, जसका लागि रातो बङ्गलामा शिक्षकलाई पठाएर सो अध्ययन तथा तालिम प्राप्त शिक्षक व्यवस्थापन गरिएको छ। शिक्षकहरूका लागि बालमैत्री तालिम रातो बङ्गलामा गरिएको थियो र त्यसको साथसाथै विद्यार्थीहरूका लागि भनौँ पिटी सामूहिक रूपमा गाउँपालिका भरिकै एउटै पिटी बनाउने र त्यसपछि चाहिँ नृत्य सबै विद्यालयमा नृत्य सञ्चालन गर्ने कुराहरू भएका छन्। त्यसको साथसाथै हाम्रो लागि चाहिँ भनौँ विद्यालयका लागि कम्प्युटरहरू, त्यसपछि विज्ञान सामग्री र त्यस्तै अहिले बन्दै गरेको यो नयाँ बन्दै गरेको भवन गाउँपालिकाबाट प्राप्त भएको छ। त्यस्तै गरिकन जलस्रोत गाउँपालिका अन्तर्गतकै जलस्रोत परियोजनाबाट चाहिँ हाम्रो शौचालय र गाउँपालिका अन्तर्गतकै हाम्रो गुड नेबरबाट चाहिँ हाम्रो यतातिर चाहिँ अर्को शौचालय र एसआरसीबाट चाहिँ विभिन्न चाहिँ अब गाउँपालिकाकै सपोर्टमा र उसकै सिफारिसमा हाम्रो लागि आइसिटी र कम्प्युटरका कुराहरू पनि उपलब्ध छन्। विज्ञान सामग्रीहरू पनि प्राप्त भएका छन्। त्यस्तै गरिकन प्राविधिक शिक्षाका लागि चाहिँ भनौँ विभिन्न दात्रीहरूसँग चाहिँ समन्वय गरिदिने कुराहरू भएका छन् र त्यस्तै गरिकन चाहिँ अब नेपाल सरकार भनौँ अब शिक्षा विभागबाट समग्र रूपमा चाहिँ हाम्रो चाहिँ कृषि ल्याबको व्यवस्थापन भएको छ। दुर्गाली आधारभूत विद्यालय र अम्लिस मावि समायोजन गरिएको छ भने बाल विकास माध्यमिक विद्यालय नमुना विद्यालय घोषणा गरिएको छ। कृतिचौर माविमा विद्यालय प्राविधिक धार वाली विज्ञानको पठन पाठन सुरुवात गरिएको छ। गर्वका साथ भन्न सक्छौं अब गौमूल शिक्षा क्षेत्रमा फड्को मार्दैछ। गौमूललाई गौमूल जस्तै बनाउने नेतृत्व र नीति पालिकाको छ, जो तथ्यबाटै प्रमाणित गर्न सक्छौं। गौमूल गाउँपालिकामा अब 5 वर्षको अन्तरालमा लगभग 5 वर्ष हामीले विभिन्न खालका विकासका कार्यक्रमहरू, आर्थिक उन्नतिका, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र अनि यातायातको क्षेत्र विभिन्न खालका चाहिने कार्यक्रमहरू हामीले गरेका छौँ। पक्ष होस् कि विपक्ष होस्, मत दिएका हुन् कि मन दिएका हुन्, आम नागरिकको गुणस्तरीय जीवन सहितका नागरिक, सुविधायुक्त विकास र स्थानीयको समृद्ध जीवन गाउँपालिकाको लक्ष्य हो। जे जति भएको छ अरूको भन्दा फरक र विशेष उपलब्धि छ गौमूलसँग। तथ्य तथ्याङ्क निर्माण र नीतिगत कामले पनि अब्बल छ गौमूल भन्ने उपलब्धि सहितको प्रमाण देखाउन पाउनु हाम्रा लागि गर्वको विषय हो। स्थानीय सरकार भइसके पछाडि सबभन्दा पहिला त रोडलाई हामीले प्राथमिकता दियौँ। रोड 4 नम्बरको वडाकारले हुँदै 5 नम्बर वडासम्म चाहिँ हामीले रोड चाहिँ बनाइसकेका छौँ। आय आर्जनका क्षेत्रमा हामीले पहिल्यै गाउँसभाबाट प्रत्येक वडामा 15 लाखका दरले सहकारी मार्फत युवाहरूलाई चाहिँ स्वरोजगार हुने किसिमको एउटा फन्ड स्थापना गरेका छन्। यसो भन्दैमा हामी यतिमै रोकिने छैनौँ। गौमूलवासीका अपेक्षा सम्बोधन गर्नु मात्र हाम्रो जिम्मेवारी होइन, विकास र समृद्धिले गाउँको स्वरूप फेर्नु छ, आम नागरिकको जीवनशैली बदल्नु छ। घोषणामा हामीले जे भन्यौं त्यति मात्र कामको थालनी छैन। सबै दलीय भावना र लक्ष्यलाई सम्बोधन गर्न पक्ष विपक्ष नभनी सर्वस्वीकार्य निर्णय गर्न गौमूल गाउँपालिका सफल छ। अबका दिनमा पनि आफ्नो विकास यात्रालाई थप फराकिलो, बलियो र समृद्ध बनाउन हामी प्रतिबद्ध छौं। यसमा सहकार्य तपाईले पनि गर्नुपर्छ।